हेलो एन्ड वेलकम टु बिपी रेग्मी क्लासेस। र आज तपाईँलाई नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन डे 11 मा तपाईँहरूलाई एकदमै स्वागत रहेको छ। र आज मैले तपाईँहरूमा आज कुरा गर्न लागिरहेको छु कि के, यस, बी र डब्लु कहिले साइलेन्ट हुन्छ। हजुर, के, एस, बी र डब्लु साइलेन्ट हुने नियम के छन् त्यसको बारेमा म आज तपाईँहरूमा आज कुरा गर्न लागिरहेको छु। एकदमै इन्ट्रेस्टिङ हुन लागिरहेको छ यो भिडियो, र अन्तिमसम्म पक्कै हेर्नुहोला। र सबैभन्दा पहिला हाम्रो रहेको छ के। हजुर, के कति बेला साइलेन्ट हुन्छ, अब त्यसको बारेमा हामी कुरा गर्छौँ, यहाँ हेर्नुहोला। सो के कहाँ साइलेन्ट हुन्छ त भन्दाखेरि, कुनै पनि स्पेलिङमा के पछि एन आउँछ र त्यसपछि कुनै भवेल AEIOU आउँछ भने त्यहाँ धेरैजसो के को उच्चारण हुँदैन। हजुर, के पछि एन आउँछ र त्यसपछि कुनै भवेल आउँछ भने त्यहाँ के को उच्चारण हुँदैन। फर इक्जाम्पल, जस्तै हेर्नुहोस्, अब हेर्नुहोस् त, यहाँ के पछि एन आएको छ। हजुर, आएको छ होइन, के पछि एन आएको छ, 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 र एन पछि के आएछ, भवेल आइओआइओ यसरी आएको छ होइन, भने त्यहाँ अब यो के को उच्चारण हुँदैन है। अब हामीले के भन्नु पऱ्यो त भन्दाखेरि, यसलाई अब पढ्दाखेरि नाइट भन्नु पऱ्यो। ओके, अब केएनओडब्लुलाई हामीले कुनो होइन नो भन्नु पऱ्यो है, कुनो भन्नु होला, कुनो होइन नो। केएनआइएफई भनेपछि क्नाइफ होइन नाइफ भन्नु पऱ्यो। केएनओडब्लुएलइडिजिई भनेपछि लाइक नलेज होइन नलेज भन्नु पऱ्यो है, यो तपाईँले बुझ्नु पऱ्यो। यस्तै गरी अब हामी कुरा गरौँ यस। हजुर, यस कहाँ साइलेन्ट हुन्छ त भन्दाखेरि, कुनै पनि स्पेलिङमा यस दुई लेटर आई र एलको बिचमा आउँछ भने त्यति बेला यसको उच्चारण हुँदैन, अर्थात् त्यति बेला यस साइलेन्ट हुन्छ। के हो त कुरा, फेरि पनि बुझ्नुहोस्, यस दुई लेटर आई र एलको बिचमा आउँछ है, आई र एलको बिचमा यस आउँछ भने त्यति बेला यस साइलेन्ट हुन्छ भन्न खोजेको हो। फर इक्जाम्पल, यहाँ हेर्नुहोस्, अब यहाँ आई र एलको बिचमा के आएको छ, यस। यहाँ आई र एलको बिचमा के आएको छ, यस। यहाँ आई र एलको बिचमा के आएको छ, यस। अब भनेपछि अब यसलाई हामी भन्छौँ आइल्यान्ड है, आइल्यान्ड भनेर भन्छौँ। अब जस्तै अब यहाँ छ, अब यहाँ यस जुन छ त्यो आइज डेट भन्दैनौँ, यसलाई हामी भन्छौँ आइलेट, आइलेट। यस्तै गरी आइएसएलई छ, यसलाई हामी आइसल भन्दैनौँ, यसलाई हामी भन्छौँ आइल, यसलाई भन्छौँ आइल। ओके, यस्तै गरी अब हामी अर्को कुरा गरौँ। सो अब चाहिँ हामी बी कहाँ साइलेन्ट हुन्छ भन्ने कुरामा हामी कुरा गरौँ। सो नियम के छ भने, कुनै पनि स्पेलिङमा एम पछि लगत्तै बी आउँछ भने त्यति बेला बीको उच्चारण हुँदैन। ओके, एम पछि लगत्तै बी आउँछ भने, ओके, त्यति बेला बीको उच्चारण हुँदैन। ओके, फर इक्जाम्पल, जस्तै यहाँ हेर्नुहोस् त, यहाँ के छ, यहाँ पछि ठ्याक्कै बी छ, यहाँ पछि ठ्याक्कै बी छ, यहाँ पछि ठ्याक्कै बी छ भने यति बेला बीको उच्चारण हुँदैन, अर्थात् त्यति बेला बी साइलेन्ट हुन्छ। फर इक्जाम्पल, बिओएमबी भनेर बम भन्न भएन, यसलाई हामी भन्छौँ बम है। सिओएमबी कम्ब भन्न भएन, हामी भन्छौँ कम। ओके, टिएचयुएमबी थम्ब भन्न भएन, यसलाई हामी भन्छौँ थम। ओके, सो यसरी चाहिँ हामी यसलाई पढ्छौँ। यस्तै गरी अब हामी कुरा गरौँ बी कहाँ साइलेन्ट हुन्छ अर्को कुरा पनि। हजुर, बी अघि पनि हामीले नियम पढ्यौँ होइन, यमको पछि लगत्तै बी आयो भने बी साइलेन्ट हुन्छ। बीको साइलेन्ट हुने अर्को नियम पनि रहेको छ, जस्तै कुनै पनि स्पेलिङमा टी अघि बी आयो आउँछ भने त्यति बेला बीको उदाहरण हुँदैन है, टी अघि बी आइदियो भने पनि त्यति बेला बी साइलेन्ट हुन्छ भन्न खोजेको। ओके, फर इक्जाम्पल, यहाँ हेर्नुहोस् त, बी यहाँ हेर्नु त, टी अघि बी छ, यहाँ टी अघि बी छ, यहाँ टी अघि बी छ भने अब यसलाई डेप्ट भन्दैन, यसलाई डेट भन्छ है, यसलाई डिओयुबिटी, अब डाउट भन्दैन, यसलाई डाउट भन्छ है, अब डेप्टर भन्दैन, यसलाई हामीले भन्छौँ डेटर। ओके, डेटर भन्छौँ हामी। सो यो हामीले बुझ्न पऱ्यो। ओके, टी अघि होइन बी छ भने त्यति बेला बीको उच्चारण हुँदैन। ओके, यस्तै गरी अब फेरि अब हामी कुरा गर्छौँ कसको त भन्दाखेरि डब्लु। हजुर, डब्लु कहाँ साइलेन्ट हुन्छ भन्दाखेरि,
कुनै वर्डको स्टार्टिङमा डब्लु पछि आर आउँछ भने त्यति बेला डब्लुको उच्चारण हुँदैन। हजुर, स्टार्टिङमै डब्लु छ र डब्लुको लगत्तै आर आउँछ भने त्यति बेला डब्लुको उच्चारण हुँदैन, अर्थात् डब्लु साइलेन्ट रहन्छ। फर इक्जाम्पल, हजुर यहाँ हेर्नुहोस्, जस्तै यहाँ हेर्नुहोस् त, डब्लुको पछि आर छ, डब्लुको पछि आर छ, डब्लुको पछि आर छ भने अब हामीले होइन, यो त एकदमै कमन वर्ड रहेको छ, राइट होइन भनेर भन्नुपर्ने हुन्छ। जस्तै अब यहाँ रङ होइन, यहाँ डब्लु साइलेन्ट भयो नि त होइन र, जस्तै यहाँ चाहिँ हामीले भन्नु पऱ्यो रिस्ट, रिस्ट भनेपछि यहाँ सबैमा के भयो, हाम्रो डब्लु साइलेन्ट भयो। सो यसरी आज हाम्रो यो प्रस्तुत यहीँ सकिएको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।